समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार र यहाँहरूको सदैव शिक्षा कार्यप्रति सकारात्मक भावना र हाम्रो कामहरूलाई सहयोगको अपेक्षा गर्दै मेरो भनाइ यस कार्यक्रमको सुपर पर्सन साथीहरूलाई भन्दैन किनभने योभन्दा अगाडि ओरिएन्टेसन प्रोग्राम हामीले भनिसकेका छौँ थोरै यो प्रोग्रामको गऱ्यौँ भन्ने कुरा पनि एकदमै अरू धेरै कुरा नभनिकन केही साथीहरू नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी होस् भन्नका निम्ति यो स्लाइड राखिएको बालबालिकाहरूलाई टार्गेट गरेर ल्याइएको कार्यक्रम हो उनीहरू कार्यक्रम चाहिँ लक्षित छ र यो मुख्य गरेर रिडिङ इन्हान्समेन्ट गर्नका निम्ति त्यसलाई बढोत्तरी ल्याउनका निम्ति होइन यो कार्यक्रम हो र यसले हाम्रो नेसनल लेभलमा जुन खालको एजुकेसनल गोलहरू चाहिँ बनाइएको छ त्यसलाई मिट गर्नका निम्ति पनि हो यो कार्यक्रम र समग्रतामा भन्दाखेरिमा यो क्वालिटी इम्प्रुभमेन्टका निम्ति बच्चाको सिकाइ उपलब्धिको अवस्थालाई अलिकति हामीले माथि उठाउनेका निम्ति काम गऱ्यौँ त भन्दाखेरिमा अलिकति मिडियाका साथीहरूको सहयोगमा हामीले युज गऱ्यौँ पत्र पत्रिकाहरू पनि युज गऱ्यौँ र त्यसपछि अर्को एउटा पक्षहरूमा जानकारी गराउँथ्यो के हो पत्तो थियो तर अहिले उसलाई चाहिने सप्लिमेन्टरी मेटेरियलको साथमा कक्षा कोठामा स्वयं भनी बनाउ मेटेरियल चाहिने दिया छन् त्यसले गर्दाखेरिमा त्यो मेटेरियल देख्दा नि सरहरू दङ्ग गर्नुभएको छ र ती सबै मेटेरियल कक्षा कोठामा जाँदाखेरिमा सायद त्यो सहितको पढाइ हुँदा राम्रो होला भनेर अपेक्षा गर्ने कुरा र हामी अहिले एकदम हजुर र यो क्वालिटीको कुरा झट्ट एक दुई महिना अगाडि प्रोग्राम चलाएर फ्याक्ट निस्किने रिजल्ट पनि होइन यो होइन त्यसो भएको हुनाले जे होस् एकदम पोजिटिभली हामी लाग्दै जाने नथाकिकन लाग्दै जाने पक्षमा छौँ होइन अविरल हिसाबले लागिरहने तर निश्चित रूपमा केही सुधारका सङ्केतहरू देखा पर्छ यो त यो कार्यक्रमले के हो त भन्दा स्कुलको इन्भाइरोमेन्ट पनि राम्रो बनाऊ भन्छ मेटेरियलहरू डिस्प्ले गरेको पनि बच्चालाई डे टु डे मूल्याङ्कन गरेर भन्छ यी सफर हामी अगाडि जाँदाखेरिमा